रविजीहरू तपाईँहरू सत्तामा हुनुहुन्छ गगनजी पनि ठुलै माछामा पर्छन् होइन mm. तपाईँहरू छानबिन गर्नुहोस् mm. एक एक फाइल झन्टो डी उफ्री उफ्री भाँच्छु तेरीमा ज्यानमाराउ हिसाब खोज्छु कसैलाई ज्यानमारा करार गरे कसैलाई ठग करार गरे कसैलाई भ्रष्टाचारी करार गरे सिकार पनि गोलीको काँध रविको प्र्याक्क का थित्दिने लुभाइ त्यता थित्ने एउटा ठुलो माछो तपाईँको प्रचण्डै भइहालेँ क्यान्टोन्मेन्ट नि होइन अर्को सबैभन्दा ठुलो माछो भनेर चाहिँ केपी ओली बङ्गालले पनि अलिकति बोल्दैदेखि रविले चाहिँ अलिकति बेलैमा यसको चाहिँ नि समाधानको उपाय खोज्थ्यो होला भने गगनले बोल्यो भने रवि तयारेर तालिपट्टि मुसुक्क हेरेर आउँछु कहाँ रवि हो रविलाई पनि त्यति बेला पनि सरकारीको पनि अब चाहिँ के हो त हेर्नुपर्छ छ भन्यो अहिले भने जस्तरी भने अहिले त सेकेन्ड मिनेट त्यसपछि सुप्रिमबाट पैसा लिएको को, कोर्ट अगेको गगन थापालाई पनि अथवा रविको सहकारीको पनि यिनीहरूको विषयमा अनुसन्धान हुनुपर्छ गगनलाई पनि बाख्रा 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 भनेर चाहिँ एउटा चाहिँ नि यिनको hmm. काजक्रिया राजनीतिक काजक्रिया अहिले नै गरौँ नेपाली जनता बहुत उत्साहित हुनेछ नि तर जति बेला नेपाली जनता र देशले चाहेको थियो त्यति बेला चाहिँ काङ्ग्रेसमा झर्ला र खाउला भनेर देश डुबिराख्दाखेरि त्यहीँ बसे बोलेको रविको तापमा के पाइन्छ ती पदहरू वरिपरि बसेर खाएर रवि भोलि केही बन्न सक्ने रविलाई जो बिगारेछन् नि ती रविका सबैभन्दा घातक हो भैँसी होइन हात्ती भएको केपीओली थुप्रै तपाईँको भ्रष्टाचारीहरूलाई भुडीमा राखेर बाख्राको टाङ मुनि छिर्नु भयो प्रचण्ड त बाख्रा नि बत्तीस सिटे गदा गती रह्यो भने गाई हुँदैन गदा जति नुहाए पनि गाई हुँदैन भन्थ्यो भुटानी शरणार्थी प्रकरणको बेलामा फाइल खोल्दाखेरि त दुइटा बा परेका थिए नि एउटा चाहिँ केपी बा अर्को आर्जुन म्याडम साथ देउबा त्यति बेला त बोल्नु भएन उहाँ केपी र प्रचण्डको चाहिँ अपवित्र सम्बन्धनको गठबन्धन भएर तपाईँको चाहिँ गर्भाधान भइसकेका थिए त्यो बच्चा अहिले जन्म्यो नो नट अगेन भनेर आएको हो नि त वान स अगेन टय अगेन गरे नि त अहिले यो टय अगेन भयो अभिको लागि यो केपी प्रचण्ड तैले मलाई बारदलीमा बस भने तँलाई नै तेरै काममा राखेर मेरा सबै भ्रष्टाचारी नि बचाउँछु म पनि बच्छु

ठुलो माछा पनि फोक्यो अब रविजीको ढडियामा त भ्याकुता मात्रै पर्यो माछा त उम्कियो भनेर उम्केको एउटा कुरा हुन्छ नि बिहान कस्तो छ दिउँसो थाहा हुन्छ भन्ने भन्ने एउटा खात छ नि होइन नानीको खुट्टीको चालै हेरेर थाहा पाइयो भन्छन् नि त्यस्तै यो सरकार जुन ढङ्गले बन्यो बन्यो नि जस्तो नेपाली काङ्ग्रेस ने नेपाली काङ्ग्रेस बाहिरियो नेकपा एमाले माओवादी र राजसभा लगायतका पार्टीहरू मिलेर सरकार बने सरकारमा जाँदाखेरि नै अब प्रमाणित अपराधीहरू क्या प्रमाणित ठग प्रमाणित अपराधी प्रमाणित ज्ञान भनेर समाजमा चिच्याइरहेका व्यक्तिहरू नै एकले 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 अर्कोलाई यो देशको सबैभन्दा ठुलो अब प्रचण्डलाई सोध्यो भने प्रचण्डले यो देशको सबैभन्दा ठगको भन्यो भने उहाँले एमाले देख्नुहुन्छ नि त एमालेमा केपीवाला सोध्ने हो भने मेरो मेरो शब्द होइन कि म आज उहाँहरूको शब्दमा कुरा गर्छु यो बजारमा उहाँहरूले नेपाली राजनीतिमा पस्केका शब्दहरू होइन अनि केपी केपीवाला सोध्यो भने केपिओले प्रचण्डभन्दा फटा ठग त कोही पनि छैन भन्नुहुन्छ उहाँले बाख्रो कहिले चाहिँ हात्ती हुँदैन भन्नुहुन्थ्यो यसबारे त उहाँ बाख्रो उहाँ प्रचण्ड हात्ती भए पनि नेपाली जनताले देखे होइन अब रविजीको कुरा गर्ने हो भने रविजीले पनि नेपाली राजनीतिमा यिनै तिनवटा बाहरू नै यो देशको राजनीतिको विकृतिका कारण हुन् <coughs> इल्लीमिली भगतमा देश खाए यिनैको कारणले आज देश कङ्गाल भयो नेपाली जनता आज चाहिँ दिनानुदिन चाहिँ आज गरिबीको चाहिँ चपेटामा पर्दै दे गए देशबाट विदेशिनुपर्ने अवस्था आयो आज घरमा चाहिँ नि कोही पनि कुनै घर पूर्ण छैन होइन हरेक घरमा मान्छे डिप्रेसनमा पुगेका छन् एक एक, एक भ्रष्टहरूलाई चाहिँ म ठेगान लगाउँछु यो नेपाली राजनीतिमा नेपालीको आज यो अवस्था दुरा अवस्था बनाउने तिनवटा बाहरूलाई चाहिँ म हेलमा उफ्रि उ्रिनाको डाडी भाँच्छु भने क्या यो मेरो शब्द होइन नि दिवजी हो यो कुरा भन्दा अहिले उहाँहरूलाई मन पर्दैन के अब हामीले के बोल्ने त बजारमा उहाँहरूले पस्केकै शब्द बोल्ने होइन हो अनि नेपाली जनतालाई पनि ने एउटा विकल्प चाहिएको थियो कसैले पत्याएको थियो राजसोपाले पार्टी खोल्दै चुनावमा जाँदाखेरि गठबन्धनका विरुद्ध त्यसपछि एमालेका विरुद्ध चार पाँच सिट जित्छ र समानुपाति बिस सिट ल्याएर देशको चौथो ठुलो पार्टी हुन्छ कसले सोचेको थियो नि त निश्चय पनि कसैले पार्टी भन्यो म असाध्य खुसी म त काङ्ग्रेस छोडेर बसेको थिएँ मैले त आफ्नो फेसबुक स्टेटसमा तपाईँको चाहिँ नि मिडियामा जे बोल्थेँ त्यति बेला चाहिँ यी तिनवटा भनेका चाहिँ नि तराजुमा बसिसकेका चाहिँ देश देश लुटेराहरू हुन् मिली भगतमा रवि भनेको यिनका विरुद्धमा चाहिँ उदाएको शक्ति हो त्यहाँ रविलाई साथ दिनुपर्छ भनेर सहयोग पनि गरेको हो त्यसपछि रविजी जब सरकारमा तपाईँको चुनाव आउनुभयो बिस सिट आयो म यस्तो खुसी थिएँ चोक चौतारीमा पनि म कुरा सुन्थेँ अबको संसद हेर्न लागेको हुन्छ अब यी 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 लुटेरहरूका दिन गए <laughs> एक एक प्रश्नमा यी बिचले ठ्यान लाउँछन् उतातिर राप्रो बाम पनि दुई चारजना छन् भनेर <laughs> बसेँ <रब वसी> यहाँ यत्तिकैमा <coughs> भुटानी शरणार्थी प्रकरण आयो क्या म तपाईँ ठुल्ठुलो माछातिर अहिले आउँछु भुटानी शरणार्थी प्रकरण आयो भुटानी शरणार्थी प्रकरण एकदम अप्रत्याशी ढङ्गले आयो माओवादीले तपाईँको चाहिँ नि सत्ताको आयु लम्ब्याउनुका लागि जतिवटा फाइल खोलेको जस्तो अहिले देखिए तापनि इतिहासका कालखण्डमा ठुला भनेर नाम चलेका मान्छेका फाइल त प्रचण्डले खोल्या हो क्या बुझ्नु भएन चोराका बाउ चण्डाल र ठगै ठगहरूका चाहिँ नि महाठगको चाहिँ नेतृत्व प्रचण्डले गरिरहेको भए तापनि प्रचण्डका चाहिँ नि तपाईँको चाहिँ नि समुद्र मन्थन गर्दाखेरि अमृत र बिच दुटै आएको थियो नि निश्चय पनि हो त यो राजनीतिक मन्थन समुद्र यो राजनीतिको चाहिँ मन्थनमा प्रचण्डले चाहिँ नि बिखे बिख मात्रै उखालेका छैनन् कि कतै कतै अलिकति अमृत पनि उखालिएको छ बुझ्नु भएन धेरै होला त्यो आफ्नो ठाउँमा तर त्यो भनेको ठुला माछाहरूको नाममा तपाईँको चाहिँ नि तत्कालीन नेपाली काङ्ग्रेसको भुटान भुटानी कारणमा तपाईँको बालचिन्द्र खाँड अलि सोचेको थियो बालचिन्द्र खाँड पार्टीको चाहिँ नि भोलि पदाधिकारीको र एउटा चाहिँ भावी सभापतिको चाहिँ लाइनमा देखिरहेका मान्छे होइन त्यसपछि तपाईँको चाहिँ टोपबहादुर रायमाझी उपप्रधान तथा पूर्व चाहिँ ऊर्जा मन्त्री ऊर्जा मन्त्री भइसकेका मान्छे सचिव आजसम्मको राजनीतिक इतिहासमा एकैपटक सबैभन्दा बढी सचिवहरू देशका उच्च पदस्थ कर्मचारी कर्मचारी भनेको एकैचोटि बालवाला तत्कालीन <coughs> तपाईँको ऊ गृह सचिव र तत्कालीन चाहिँ नि बालवालै थियो सञ्चार सचिव लगायत पूर्व सचिवहरू सही चाहिँ ढङ्गी डङ चाहिँ उनीकै उनीकै पालामा चाहिँ नि उनले चाहिँ नि फाइल खोले समाथे होइन त्यस कारण चाहिँ अब त्यस तपाईँको प्रचण्डले वास्तवमा अलिकति सुविधाको मत पाएका थिए र केपिओली जस्तो धुर्त चाहिँ नि तपाईँको चाहिँ तपाईँको सदनमा बसे पनि घाँडो सडकमा बसे पनि गाँडो सरकारमा बसे पनि घाँडो यो देशको सबैभन्दा घाँडो चाहिँ नि नम्बर वान चाहिँ म किन हो पनि एमाले देख्छु हेर्नुहोस् मेरो बिगाएर त मेरो व्यक्तिगत रूपमा के पनि छैन एमाले अघि म देख्छु अनि यो देशको राजनीतिलाई अत्यन्तै गन्दा बनेर त्यो बकरीको बकरीको बजारमा बकरीको चाहिँ नि चाहिँ मोल मलावल मोल मलावल गर्छ नि त्यहाँ हो त्यो किसिमको बाख्राको मार्केट खसीको बजार खसी बजार खसी बजारको चाहिँ नि नाइके भनेको चाहिँ केपी ओली हो यो देशको राजनीतिलाई चाहिँ विकृत बाटोमा लान चाहिँ मतलब एमाले तपाईँको केपिओली सँगसँगै यसको भन्दै गर्दा मैले प्रचण्ड चाहिँ देउबालाई कम छन् भन्नु खोजेको भन्न खोजेको होइन तर तुलना हुन्छ नि त हो त्यो तु तुलनामा तु चाहिँ नेपाली रातिमा नेपाली काङ्ग्रेस व्यक्तिले भ्रष्टाचार गर्थ्यो बुझ्नुभयो केपिओलीले संस्थागत गरे त्यसपछि काङ्ग्रेसले पनि प्रतिस्पर्धा गर्यो संस्थागत सिक्यो अनि त्यसपछि काङ्ग्रेस र एमाले काङ्ग्रेस र एमाले संस्थागत गर्दै थिए प्रचण्डले हतियारै उठाए एउटा क्रान्ति नै भने मान्छे नै मारेर आए तर तपाईँको आज पनि गाउँघरतिर गएर व्यवहारमा तपाईँ तुलना गर्नुहोस् <coughs> राप्रपका मान्छेहरू सालिनी हुन्छन् राप्रपका मान्छेहरू कोही कुन कुनै तपाईँको हिंसात्मक गतिविधिका छैन राप्रपा रहने मान्छे धर्म कर्म गर्ने श्रद्धा समाज संस्कार बुझेकै छन् हो आइसिओ आइसिओस भन्छ अलि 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 दरबारे बस्नु काङ्ग्रेसका मान्छे हेर्नु ठिकै ठिकै हुन्छन् अलि फटा पनि छन् शालिन पनि छन् मिस्क टाइपका छन् काङ्ग्रेसका मान्छे मिश्रिक टाइपका छन् माओवादीका मान्छे हेर्नु ए यिनले पनि कुनै हतियार उठाथ्यो र ए यिनीहरू पनि माओवादीमा अत्यन्तै व्यवहारिक छन् त्यो बा माओ अहिले सहयोगी पनि हुन्छन् मा व्यवहारिक पनि हुन्छन् माओवादीको जा गाउँमा रहेका कार्यकर्ता माओवादीको त्यो स्वभाव स्वभाव भएका हतियारै उठाएका मान्छे यसले हतियार उठाएको थियो र भने जस्तो लाग्छ लभली फ्रेन्डली बिहेभ गर्छन् उनीहरूको पार्टी सरकारमा भए पनि हामी काङ्ग्रेसमै रहँदा पनि अथवा अहिले म त स्वतन्त्र रहेछु लग न त्यो काम गरिदेऊ न भने पनि गरिदिन्छन् एमाले भनेको त के कस्तो स्कुलिङ हो उनीहरू छुट्टै उनीहरूले त हिजोको दिनमा तपाईँको चाहिँ नि उनीहरूको त्यो एउटा कम समाजमा बसेको मान्छे उनीहरूको कम्युनिटी बढी भएको ठाउँ उनीहरूको सदस्य कोहीमा आएछ कोहीमा आएछ भने घरमा गएर बिरामी भएको छ भने पनि त्यो बिरामी भएको बेला भोलि लास नउठला भोलि लास नउठला भनेर मान्छे मर्ने बेला भोलि मेरो त लासै उठ्दैन सधैँ दिला यिनीहरू त जन्ती जाँदैनौँ नि हामी भन्न यिनले समाजमा एउटा मान्छे बाँच्दाखेरि चाहिने मर्दा र पर्दासँग असर गरे जात हो कि एमाले चाहिँ अहिले त पहिलाको भन्दा अलिकति भयो तर पनि हेर्नुहोस् न तपाईँ एकछिन कुरा गर्नुपी तथापि भनेर चाहिँ नि तपाईँका ठुल्ठुला कुरा गर्नु थालेपछि त र अनि त्यसपछि तपाईँको आफ्ना नेताहरूले जे जे गरे त्यसलाई बचाउ गरेर बोल्नु थाल्यो त्यो एमालेहरू बुझिहालिन्छ यो देशको बाघारा ठुलो एक त त्यो चाहिँ मरेको बाघको चाहिँ रौँ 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 खाले जस्तो होइन बुढो बाघको बुढो बाघको चाहिँ त्यो रौ खाले जस्तो एक त चाहिँ त्यत्रो चाहिँ जग जगजगी भएको बेलामा त्यत्रो काण्ड परेर चाहिँ थल्लेर अहिले त रोग पनि लागेको छ अरे बिचारा मेरो त सहानुभूति पनि छ तर पनि यहाँनिर के उदाहर त भने प्रचण्डले हिजो भुटानी नार्थी लगायतका फाइलहरू खोल्दाखेरि रविजीहरू लगायत, लगायत राप्रपाहरूले साथ दिएको भए पनि अझै अगाडि बढ्न सक्थ्यो होला यसलाई यिनी लोभी सत्ताको प्रधानमन्त्रीलाई छोड्न नहोनी खोल्न पनि मन लागेको छ खोल्न लाग्यो उनका दर्जनौ केस त खोल्न पनि दिँदैनन् हो त्यसपछि <laughs> अब चाहिँ नि म चाहिँ नि उसले गरेर के देखाइदियो भने एक त आयोग पनि बनेको थियो होइन आयोगले पनि राम्रोसँगले चाहिँ अध्ययन गरेर एक सय छपल्टै कतिपल्ट त यसले चाहिँ नि सुन तस्करसँग बाहुछोरै मिलेर कुरा गरेर आइसके पछाडि अब होइन महराजी अब आयोगले पनि दियो तपाईँलाई चाहिँ बिस्तारै हेरौँला मिलाउँला तर अब तपाईँ जानुपर्छ पनि भन्यो होला नि आन्तरिक रूपमा तर नेपाली राजनीतिलाई देखाउँदा त आफ्ना उपाध्यक्ष चाहिँ तत्कालीन सभामुखका नेतालाई जेल हालेर देखाए भनेपछि यसले कसलाई इङ्गित गरिरहेछ केपी ओलाई के, ला के लागिरहेछ चा। मरा चाहिँ गएँ मेरा गोकुल बासपेटाहरू बाँच्छन् मेरा चाहिँ नि जब भ्रष्टाचारीहरू चोख्याउनु सक्छु भन्डाने छन् मलाई त प्रचण्डले चाहिँ मैले त सुरु गरेँ अब तपाईँहरूकै सुरु गर्नुपर्छ भन्छन् कि जस्तो लाग्छ होइन अब रविलाई पनि ठुलो माछा नै धेरैले के भन्छन् भने थोरै विगतमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरिमा महरामाथि किन छानबिन नगरेको तपाईँहरूको आफ्नो पार्टीमाथि पार्टीको नेतामाथि भनेर हामीले प्रश्न गर्थ्यौँ त्यति बेला बारम्बार सुनकाण्डको यत्रो चाहिँ नेक्सस भएको चाहिँ अडियो आइरहेछ तपाईँ के मस्ताराम निदाइरहनु भएको छ गृहमन्त्रीज्यू भनेर प्रश्न गर्दाखेरिमा चाहिँ पटक पटक उहाँमाथि छानबिन गर्ने प्रयत्न भएको र सिआइबीले बयान समेत लिएको भनेर भनिन्थ्यो होइन उहाँहरूले भुटानी त्यति बेला अलिकति पूर्वाग्रही ढङ्गले माओवादीले आफ्नो नेता बचाउन खोज्यो भनेर हामीले सोच्यौँ नि त होइन त्यस्तो थियो यसरी होइन मैले त नाड काजीले फाइल खोलिरहेको बेलामा सबैभन्दा बढी ए नाड काजीलाई चाहिँ नि फाइल खोल्न दिउँ आज नारकाजीले गरिराख्दाखेरि कम्तीमा उनीहरू बत्तिस सिट मात्रै छ काङ्ग्रेस फाइलको चाहिँ तपाईँको काङ्ग्रेसको तत्कालीन गृहमन्त्री परिरहेको छ काङ्ग्रेसले पनि साथ दिइरहेको छैन एमाले सदनबाटै दिँदैन एमाले चाहिँ नि शरण भुटानी शरणार्थी लगाए दर्जनौ प्रकरण तपाईँको चाहिँ नि गिरीबन्ध टीसम्म फँसेको छ भनेपछि अलिकति रासो पालेर राप्रपाले अलिकति साथ दिए हुन्थ्यो भनेर चाहिँ नि हामीले चाहिँ त्यो बेलामा मैले चाहिँ होइन अहिले भुटानी शरणार्थी खुलेको छ यिनलाई साथ रासोपा र तपाईँको राप्रपाले रा चाहिँ नि र काङ्ग्रेसभित्रका गगनजीहरू अहिले गगनजीहरू ठुला कुरा गर्नुहुन्छ गगनजीलाई त तपाईँको चाहिँ नि के अरे बालचिनाखाड पढिराख्दा गगनजीको त तिमै फरक छ गगनजी त शेरबहादुर देवको टिमको अवसान नबिकन मेरो दिन आउँदैन भनेर चाहिँ खौलेर लाग्नु भएको छ त त्यति बेला उहाँहरूले चाहिँ भुटानी शरणार्थी प्रकरण खोल्नै पर्छ भनेर चाहिँ जसरी अहिले संसद हल्लाउनु भएको छ त्यो आवाज त उहाँसँग थियो त ती संसद त पच्चिसजनाले त उहाँलाई भोटै दिएको थिएन सांसद अलि होइन भुटानी शरणार्थी यताको परे नि उताको परे नि जताको परे पनि हाम्रो परे नि उहाँको परे नि जसको परे नि खोल्नुपर्छ गोल मोटल भाषामा बोल्नु भएको थियो अहिले त गोल मोटल होइन अहिले त एक एक दफा ल्याएर एउटा एउटा वकिलले एउटा चाहिँ अदालतमा चाहिँ बस गर्नु पर्दा के के नजिर दफा मिनेट सेकेन्ड लिएर उभिन्छ नि होइन तपाईँको चाहिँ कानुनको दफामा लेखेको पनि नपुगेर फलाना यति वर्ष अगाडि फलानाको चाहिँ घटनामा त्यति बेलाको न्यायाधीशले यो निर्णय नजिर भन्छ नि त्यस्ता समेत बोकेर उभिन सक्ने मान्छेले भुटानी शरणार्थी प्रकरणको बेलामा नाडकाजीले फाइल खोल्दाखेरि त दुईवटा बा परेका थिए नि एउटा चाहिँ केपी बा अर्को आर्जुन म्याडमसहित देउबा त्यति बेला त बोल्नु भएन उहाँहरू यताको पनि उताको पनि जत्ताको पनि नछोड्नु भने चाहिँ हो त्यति भयो अनि त्यसपछि तपाईँको अब यो गगन थापाको विषयलाई लिएर कतिपयले के पनि भन्छन् भने अब संसदमा अस्ति उफ्रिनु भयो नक्कली भुटानी शरणार्थी होस् ललिता होस् चाहे त्यो ग्रिबन्धु टु स्टेट होस् चाहे त्यो टु गाइड बोडी होस् यति ओम्नी दायाँको होस् बायाँको होस् प्रतिपक्षी पर, होस् सत्तापक्षी होस् कसैलाई पनि नछाड्नु भनेर चाहिँ सहकारी काण्डको पनि छाड्नु हुँदैन भनेर उनी कुरले यो चाहिँ गगन थापाको यत्रो ठुलो आवाज चाहिँ वर्षौँ पछाडि सुनियो भनेर धेरैले भन्थे तपाईँले चाहिँ काङ्ग्रेसकै पूर्व नेत्री पनि हुनुहुन्छ तपाईँले चाहिँ कति पछाडि सुन्नुभयो गगन थापा होइन मैले त यो विषयमा सबभन्दा बढी चाहिँ नि उहाँहरूलाई चाहिँ नि खोइ तपाईँहरू बोलेको भन्ने मान्छे म जति बेला भुटानी शरणार्थी भइरहेको थियो त्यति बेला रविजीले पनि विषयान्तर गर्नुभयो भने मैले खबरदारी गरेँ रविजीलाई हाम्रो ज्ञानेन्द्र साईलाई आश गरेका मान्छेहरू नि त त्यसपछि तपाईँको गगनजीलाई ए बाबा गगन विश्व तपाईँको विश्वप्रकाश अनि त्यसपछि यताबाट आएर रविजी र ज्ञानेन्द्र झा यति मान्छेले साथ साथ दिनुहोस् भुटानी शरणार्थी प्रकरण धेरै अगाडि बढ्छ रविले भनेका तिनवटा बा हामीले भनेका तिनवटा बा मध्ये दुईवटा बाको निवारा अहिले नै हुन्छ यिनको काजक्रिया राजनीतिक काजक्रिया अहिले नै गरौँ नेपाली जनता बहुत उत्साहित हुने नि त तपाईँहरू सबै भोलिका चाहिँ भावी नेतृत्व हो भनेर मैले बोलिराखेँ आएन गगनको त्यति नै भयो उहाँहरूले त्यति नै बोल्नु त्यसपछि आयो तपाईँको यो एनसिएलको हो एनसिएल भनेको तपाईँको त तिन खरब चाहिँ पाँच वर्ष पछाडि नेपालको हुने त्यहाँ माथि त्यहाँ विभिन्न सुविधाहरू चाहिँ जो एनसिएलका त्यो सुविधा त दर्तै नभएको छ दस दस भन्दा बढ्दाको भन्ने कुराहरू आइरहेको छ त्यस्तो बेलामा यताको भयो नि उताको भयो नि चाहिँ छोड्नु हुँदैन एनसेलमा चाहिँ बदमासी चाहिँ भएको छ एउटा ठुलो आवाज थियो र हाम्रो गगनको आवाज यति हो म त आशिषै भएको देखियो त्यसपछि के पनि बोल्नु भएन ए गगनजी मेची महाकाली तपाईँहरू संसदमा हुनुहुन्छ संसदमा बोल्नुहोस् न तपाईँ त पार्टीको महामन्त्री हुनुहुन्छ कम्तीमा गगन चाहिँ नि बत्तिस वर्षको उमेरमा चाहिँ सांसद भएको गगन चालिस वर्षको नहुँदै काङ्ग्रेस जस्तो पार्टीमा महामन्त्री भएको गगनको पालामा यो भ्रष्टाचार ठुल्ठुला भ्रष्टाचार गगनको महामन्त्री कालको कारणले रोकियो गगनको कारणले देशको फलाना चाहिँ नि राष्ट्रघात घाती कदमको चाहिँ नि सन्धि सम्झौता थियो त्यो रोकियो गगनको पालामा यति विकास भयो राजनीतिक विकृति यति रोकेँ केही त बोलाउनुहोस् बोल्नुहोस् न एन्सरको पालामा मैले त्यति बेला मिडियामा आह्वान गरेँ उहाँहरू बोल्नु भएन अब रविजी त विदेशै जानुभयो अब नेकपा एमाले त ता टक्क ता मैले बोल्दाखेरि त त्यो मान्छेले मान्छेलाई खिसी टिउरी गरेको थिएँ सङ्कल्प यात्रा भनेर सत्र अठार दिन हराएँ नि त्यो त्यही बेलादेखि तपाईँको चाहिँ नि यो उनीहरूको चाहिँ नि यो केपी र प्रचण्डको चाहिँ अपवित्र सम्बन्धनको गठबन्धन भएर तपाईँको चाहिँ गर्भाधान भइसकेका थिए त्यो बच्चा अहिले जन्म्यो यो गठबन्धन जति बेला यिनी सङ्कल्प यात्रामा हिँड्ने भइसकेको छ अब तपाईँ त सामेल भइसकेको छ र मैले त्यति बेला के बोलेको थिएँ भने सङ्कल्प यात्रामा हेरेँ केपीको सङ्कल्प यात्रा भनेको लु प्रचण्डजी जे जे गर्नुहुन्छ गर्नुहोस् त्यो एनसिएल तपाईँले बेच्दै हुनुहुन्छ एक्लै चाहिँ धेरै खान चाहिँ पाउनुहुन्न नि मलाई पनि ठुलो भाग चाहिन्छ अलिक मेरो भाग हालिदिनुहोस् मेरा अपराधी चाहिँ यो कोइरी सोइरीलाई पनि निकालिदिनुहोस् मेरा दर्जनौ चाहिँ जुन भ्रष्टाचारका प्रकरणहरू छन् त्यसमा पनि तपाईँ मलाई चाहिँ नि धेरै ज्ञान गार नगर्नुहोस् एग्रीबन्दी सुन्दो अरू अरू मसँग जोडेका मेरा तस्करहरू पनि छन् ती सब बचाउनुहोस् प्याकेजमा Mm -hmm. यो देशको प्याकेजमा सम्बन्ध भ्रष्टाचार र तस्कर बचाउने नाइकेको नि केपी ओली के हो mm -hmm. यो सब बचाउनुहोस् लु म लागे सङ्कल्प यात्रा भनेपछि विषयान्तर गरे भए यहाँ बसिरहेको भए त त्यही र तिनलाई बोल्नुपर्ने हुन्थ्यो एनसिएलमा हिँडिसकेपछि mm -hmm. त उतै कार्यकर्ता पनि उतै अल्मलिनी भए अनि uh -huh. एमालेका कार्यकर्ताले पनि होइन के हो हाम्रो नेता त किन ने बोल्दैन भनेर त्यहाँभित्रका राष्ट्रवादी शक्ति बोल्न सक्थे नि त अब केपी ओली आउने बेला चाहिँ ऊ यो केपिओलीका जय जयकार गीत गाउँदै गर्नु पर्यो उनका समाचारलाई नै सुन्नु पर्यो उनको लागि प्रचार प्रसार गर्नु पर्यो तमाम कार्यकर्ता र देशको चाहिँ नि ध्यान उतातिर मोडे रवि लामाकोट लगाएर विदेशतिर हिँडेँ तपाईँको गगन त्यही त्यति नै बोले बडफटाइ भएको ए बाबा तपाईँहरू त बोल्नु खोइ काङ्ग्रेस बोलेको भन्दाखेरि उहाँहरू बोल्नु भएन भुटानी शरणार्थीमा त्यसपछि ललिता निवास आयो ललिता निवासमा दुईवटा निर्णय निवास भयो एउटा तपाईँको तपाईँको निर्णय गर्ने प्रधानमन्त्री लेभल सम्म क्याबिनेट मन्त्रीले क्याबेसम्म अर्को तपाईँको टिप्पणी उठाउने चाहिँ नि सचिव लेभल मेलम्चीमा पनि त्यही भयो त्यति बेला कानुनको दुईवटा अभ्यास भयो कसैले पत्याएको थियो तपाईँको ललिता निवास त तपाईँको चाहिँ एक सय छत्तिस रोपनी त्यो मुटुमा रहेको काठमाडौँको करोड रुपियाँ आनाको जग्गा फर्किन्छ हामीले बोल्दा हामीलाई बेक्कु भन्ना थियो क्या नचाहिने कुरामा बोल्नुहुन्छ तपाईँहरू मिडिया पनि त्यस्तै काम नभएका छन् पत्रकारलाई पत्रकार भन्छन् अझ त्यो बोल्ने ती पत्रकार पनि उस्तै बोल्ने उस्तै गिजाउँथे तर आज एक सय छत्तिस रोपनी जग्गा फर्क्यो त्यति बेला चाहिँ यो फाइल उठाउने हाम्रो युवराज कोइराला जीहरू स्वागत जिएरलाई धन्यवाद पनि दिन्छु म त्यो उहाँको सास उहाँ त जिउँदो सहित भन्नुपर्छ युवराज कोइरालालाई त होइन अनि त्यसलाई हामीहरू सबले बोल्यौँ दुर्गाप्रसाद अभियानले त्यसलाई जोडका साथ उठायो आज राष्ट्रको फर्क्यो आंशिक रूपमा उपलब्धि भयो अब अब तपाईँको अर्को स्टेपमा त प्रधानमन्त्री लेभलका मान्छेहरूसँग परेका छन् त्यो विषयको त आज पनि आज पनि ठुला माछा भन्छु म ठुला माछा त अहिले पनि उम्किरहेका छन् भने अहिले तपाईँको सहकारीको अहिले सहकारीको कुरा हुँदाखेरि हामी त म त लाग्छ कस्तो मान्छेले नबुझेको सबैभन्दा ठुलो शुभेच्छु कि रविजीको चाहिँ आज पनि महँगो जस्तो लाग्छ जसले रविको गल्तीलाई चाहिँ नि औल्याउन सक्दैन जसले गयो त्यो तपाईँ यहाँनिर चुक्नु भयो भने राजनीतिक रूपमा सल्लाह दिन सक्दैन त्यो त उसको सबैभन्दा ठुलो बेइमान आज आज बलेको रविलाई आगो तापेर बलेको रविको तापमा के पाइन्छ ती पदहरू वरिपरि बसेर खाएर रवि भोलि केही बन्न सक्ने रविलाई जो बिगाइरहेछन् नि ती रविका सबैभन्दा घातक हुन् त्यसो भए रविलाई अन्तर अन्तर आत्मादेखि हृदयदेखि चाहिँ यो राम्रो भइदियो हुन्थ्यो भनेर प्रेम गर्ने चाहिँ तपाईँ हो त्यस निश्चित पनि हो अझै पनि रविसँग यति धेरै हुन्न रवि कतिवटा खानुभयो त अब तपाईँ म भएको भए दुइटा पासपोर्ट बनाए बापत र त्यसको अभ्यास गरे बापत जेल जानु पर्थ्यो रविलाई माफै छ हामीले माफै गरे हामी हामी सबै दुसको ओकाल गरे नि त तपाईँको चाहिँ दुईवटा नागरिकता उनले बोकेका उनी चाहिँ नि हिजो दुर्सार केसमा परेर नेपाली जनता लाखौँ उसलाई बचाइदिएको ढाका कुमारको दुई कर यही चाहिँ आर्जु अथवा केपी अथवा प्रचण्ड र देउवा जोड्यो भने त नेपाल जुरुकै उठ्छ नि उनले होइन भन्दै होइन भन्दै नेपाली जनताले हामीले पनि उठाएनौँ भन्नुहोस् है ढाका कुमार काण्ड अहिले आएर सहकारीको कुरा आउँदा पनि मैले चाहिँ उनलाई अरबौँ खाइस खरबौँ खाइस भनेकै छैन मैले रवि जोगाउनलाई अरूले त्योभन्दा नराम्रो ढङ्गले प्रयोग गरिदेलान् त्योभन्दा नराम्रो ढङ्गले रविलाई लिएर फसाइदेलान् भनेर <laughs> मलाई म म वकिल पनि होइन <laughs> मैले मलाई धेरै कुरो देख्न नै परेन मेरो हरेक मान्छे मान्छेभित्र एउटा जज गर्ने हुन्छ नि <laughs> त्यो हरेक मान्छे न्यायाधीश हरेक मान्छे वकिल हुन्छ नि दिएको भगवत गुण छ नि हो मेरो भगवत गुणबाट मैले के देखेँ त भन्दा रविले देशका सारा मिडियाहरू धरापमा परिराख्दाखेरि एकैचोटि ठुलो रकम लिएर आएर जिबीले चाहिँ रविको चाहिँ ब्रान्डलाई लिएर करोडौँ रुपियाँ चाहिँ नि तपाईँको बाहन्न करोड र ग्यालेक्सीमा आएकै आएको देखिरहेको हो uh -huh. त्यहाँ आउँदाखेरि बडो तामधामका साथ उद्घाटन गरे रविले चार पाँच लाख तलब खाए uh -huh. फर्चुनर गाडी चढे त्यसपछि रविले पन्ध्र पर्सेन्ट श्रम पनि लिन्छु भने मैले मैले महँगो सुविधा लिएको हुँ ताकि मैले अन्त आँखा लाउनु नपरोस् भनेर भनेको छ त अनि त्यसपछि पन्ध्र पर्सेन्ट चाहिँ एक करोड चाहिँ नि असी लाखको दिएको पनि देखिएको छ नि त होइन कहाँ बाबा मैले हुन त उनी जान्नेलाई छान्ने भन्ने मान्छे उनी जम्मै कुरो आफूले बोलाएको कुरा मैले फँसिरहेछन् क्या hmm. मेरो भावनासँग त उनको परिणाम आउने होइन उनको कदमस आउने हो जान्नेलाई छान्ने भने उनलाई चाहिँ नि म चाहिँ एउटा राइजिङ स्टार उनले जान्ने छान्न पनि जानेनन् मैले भने यति मात्र हो रविजी तपाईँले यसलाई जति ढाकछोप गर्न खोज्नुहुन्छ यो नेपाली राजनीतिमा एउटा एउटा विषय प्रवेश भइसक्यो यसले तपाईँलाई कहिले पनि छोड्दैन तपाईँको पसलाई लागिरहन्छ एउटा चाहिँ नि भोलि केही बन्न सक्छ कि नेपाली जनताले विकल्पमा आश गरिरहेको व्यक्तिलाई अलिक कडा ढङ्गले बोलेर ओहो यत्तिको मो, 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 म त म मैले मैले म म काङ्ग्रेसमा गगन थापा हो त आज म म पूर्वाग्रह गरेर बोलेको त होइन नि म त स्वतन्त्र मान्छे नि भोलि कुनै दिन चाहिँ रविकै पार्टी मैले चाहे जस्तो भने म त्यहाँ पनि गमन गर्न सक्ने मान्छे अर्को अभियान बनाएर आफै पार्टी दर्ता गर्न सक्ने मान्छे अथवा एउटा मिसनमा हिँडिरहेको मान्छे नि म भनेपछि त म त यति बेला रविको पुँजी बन्न सक्ने मान्छे हुन् त हो मैले भने के भने तपाईँमाथि अरूले धेरै ठुलाहरू ला होलान् मेरो आरोप भने यति हो जे मैले देखेँ तपाईँले यति खाएको मैले म जान्ने छान्ने भन्ने मान्छे तर मैले जानिनँ मबाट जाने अन्जाने अपराध भयो मैले खाएको पैसा एउटा जिबी राई भन्ने चाहिँ नि व्यवसायीले व्यवसाय ल्याएको पैसा भन्ठाने थिएँ निम्नवर्गीय अति निम्नवर्गीय विपन्न वर्गको जनताको पैसा परेछ त्यो मैले नजानेर खाएको म माफ पाऊँ नेपाली राजनीतिसम्म म माफ माग्छु मैले चढेको गाडी त्यो चढेको दिनको भाडा पनि हिसाब गर्ने हो गाडी त उनीहरूसँग छैन नि अब त छैन मैले खाएको एक करोड अस्सी लाख जो जियो त्यो पनि उसले उसले क्षमा माग्यो भने त उसले जीवन त्यो पत्ता पत्ताइहाल्छ नि यति यति कागज भए पनि खाएको यति हो अथवा लेखै होइन मैले तलब यति खा हो नजानेर नेपाली जनताको पैसा पटेर म माथि अपवित्र भएछ मा पा मलाई लु के कारबाही गर्छु गर भनेर रविले भनिदिएको हो भने त्यसो भए रविजी तपाईँको यो बाणी र तपाईँको यो पार्टीको पदलाई यो देशभरिको चाहिँ सहकारी ठगी भएर जुन खराब पैसा लुट्याएको नि त्यहाँ प्रयोग गर भन्थे के आफ्नो नआओ स्विकार्दै नस्विकार्ने त्यसपछि तपाईँको चाहिँ नि सरकार सरकारबाट अब जसको नाकको डाँडी भाँच्छु भनेर जसलाई कार गर्छु भनेर आफैले ज्यान मारा करार गरेको चाहिँ नि अब त्यहाँ पनि आउँछ बहादुर र आफैले करार ज्यान मारा करार गरेको प्रचण्ड र आफैले ठग भनेर करार गरेको केपी बाले संसदमा उभिँदै गर्दा जति तिनले त बाटोमा होइन ढुङ्गाले हान्नुपर्छ भन्दै तिनले जति बोल्दै नि रवि त्यति सिद्धे खोइ त्यो देखे कि जति बोल्दै जान्छन् रवि त्यति सिद्धिँदै जान्छ मलाई त तपाईँ माया गरेको कुरा हुन्छ दुर्गा प्रसाद र कालो मुसला आएको दिन नि त्यहाँ पछि गएका चाहिँ दुई चारजना गुन्डाहरूले व्रत कुरा गर्छ केपीको र केपीको महेशको र चाहिँ नि रविको नाम लिन्छ भनेर बोलेँ नि यो फटाहाले रविको नाम किन लिएको होला रविले त दुर्गालाई कहाँ कालो मुसलामा पठाउँछन् यिनले रविको नामले रविलाई घाटा लाग्ने भयो भनेर भन्ने शुभेच्छुको हो कि म रवि तर सही कुरो बोलेको मनै पर्दैन म कहाँनिर गलत छु दुनियाँ अरू दुनियाँ नहोला कि अरब नहाएको खाएको भए पनि स्विकार्नु पऱ्यो नि त अब यो गगन थापाको विषयमा तपाईँ त विगतमा काङ्ग्रेसको पृष्ठभूमि पनि तपाईँको काङ्ग्रेसमा रहेर तपाईँले लामो समय राजनीति गर्नुभयो काङ्ग्रेसका नेताहरूलाई नजिकबाट चिन्नुहुन्छ पनि यो गगन थापाको बाख्रा पालन र यो सरकारी अनुदानको विषय चाहिँ <laughs> के हो धेरैले चाहिँ गगन थापाले बाख्रा खाए सरकारी बाख्रा भनेर भन्छन् कति कतिले ह्याकुलो बनाएर खाए भन्छन् कतिले चाहिँ फ्राई गरेर खाए भन्छन् कसैले पोलेर खाए कसैले सुकुटी बनाएर खाए भन्छन् कसैले चाहिँ छोइला बनाएर खाए कसैले तारेर खाए भन्छन् यो के हो खास के गरेर खाएको कस्तो गाह्रो भने नेपाली राजनीतिमा एउटा बिराले प्रवृत्ति भन्छ क्या बिरालो चाहिँ के भन्छ अरे भने चाहिँ तातो अब चुलोमा बसेर आउँछ अर्को आउँछन् छ्याक गर्छन् सुट गर्छन् भाग्न परेको त्यसलाई तातो त्यसले कहिले तातो पाउँदैन नि अनि के भन्छ अरे भने यो घरको मान्छे सबैजना मरे यो तातो चुलोमा बस्ती भन्छ अरे अब तातो चुलो कसले आगो बालिदिनु सबै मरे त्यसकारण अब मैले गगन पनि रवि पनि भए जति तिनवटा पार्टी त खराब भइहालेँ त्यहाँभित्र भएका राइजिङ स्टार यी यी र यी रवि रविको पार्टीमा भएका मान्छे सबै खराब हुने यो देश चलाउने कल्या त्यो थर्ड पोलबाट त मान्छे आउँदैनन् होइन यिनलाई सुधार बढी चोरभन्दा चोर मान्छेले मान्छे सहित अब राजनीति आकाशमा अब जन्मेला समयले विकल्प त दिइरहेछ होइन भनेर चाहिँ नि म तुलना गरेरै बोल्ने हुँ अब गगनजीले चाहिँ एउटा एउटा मैले भने सुनेको छु कि मलाई त कतै हिँड्दाखेरि यसरी बाख्रा मिया गएर कलायो भने पनि डर लाग्न थाल्यो त्यो भन्दाखेरि माया पनि लागेको थियो होइन तर कुरा के हो भने मेरो कुरा, कुरा चाहिँ गगनले मासु पसलहरू विभिन्न ठाउँमा खोलेको थाहा थियो होइन त्यति बेला खोल्दैन होइन यो गगानले यो मासु किन पसलहरू किन खोल्यो अरे भनेर सोद्धाखेरि होइन आम्दानीको स्रोतहरू देखाउनको लागि खोल्या अरे आम्दानीको स्रोत पनि म कामै गरेर खान्छु भनेर गऱ्यो अरे भन्थेँ अब म त्यही पार्टीमा चाहिँ पोजिटिभै भएँ नि त्यति बेला मलाई नराम्रो लागेन अनि त्यसपछि बाख्रा चाहिँ उनले भने नुवाकोटमा चाहिँ नि बाख्रा फारम चलाएको कुरा त अस्ति गगनले भने सुने होइन सुने भनेपछि उनले मैले अनुदान खाएको छैन भनेका छन् ठिक छ उनको पनि किटानी जारी परेको छ अरे भन्ने सुनेको छु मैले भने अब गगनलाई पनि बाख्रा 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 भनेर चाहिँ नि एउटा चाहिँ नि नेपाली रानीको एउटा उदयमान तारा तर ती तारा जति बेला नेपाली जनता र देशले चाहेको थियो त्यति बेला चाहिँ काङ्ग्रेसमा झर्ला र खाउला भनेर देश डुबिराख्दाखेरि त्यहीँ बसेँ अहिले श्रृङ्खलाबद्ध घटनाको व्याख्या गरे नि अस्ति संसदमा सबै एकदम वास्तविक कुरा गरेँ तर त्यो हामीले उठाएका थियौँ क्या तत्त समयमा भुटानी hmm. शरणार्थी आयो हामीले उठायौँ ललिता निवास आयो हामीले उठायौँ तपाईँको चाहिँ नि एनसेल प्रकरण आयो हामीले उठायौँ सुन काण्ड आयो हामीले उठायौँ हामीले उठाएको जति होलसेल प्याकेजमा अस्ति एकैचोटि बोले अनि त्यसपछि सहकारीको आउँदाखेरि हामीले त्यहीको बोलिराख्दाखेरि होइन यो गङ्गले पनि अलिकति बोल्दैदेखि रविले चाहिँ अलिकति बेलैमा यसको चाहिँ नि समाधानको उपाय खोज्थ्यो होला भने गगनले बोल्यो भने रवि ट्यारेर तालिपट्टि मुसुक्क हेरेर हामी संसदमा देख्छौँ नि मिडियाबाट अनि mm. त्यसपछि चाहिँ गगनले बोल्यो भने रवि बोल्ने रविले बोल्यो भने गगन भने कहाँ रवि रविलाई पनि त्यति बेला पनि सरकारीको पनि अब चाहिँ के हो त हेर्नुपर्छ गइरहेको छ भन्यो अहिले भने जस्तरी भने अहिले त सेकेन्ड yeah. मिनेट त्यसपछि सुप्रिमबाट पैसा लिएको अघि कोर्ट अगेको कुनै पनि हालतमा एउटा अपराधीलाई चाहिँ नि जेल खुन्नको लागि जे जे प्रमाण चाहिने हो जिबी राई लगायत अहिले थुनामा बसेका जति पनि मान्छे छन् ती जुन जुन प्रमाणले छन् त्यति सबै प्रमाण रविको पुग्छ भनेर बोले नि त हो त्यो कुरो तत्तसम्म किन बोलेको नेपाली जनताले आज नेपाली कहाँलाई सिनो बनाउँदैछन् यो सिनु कहाँ नबसौँ काङ्ग्रेसको रुख र झन्डाको मोह नगर्नुहोस् यो यो भनेको एउटा भावना र चाहिँ एउटा चाहिँ नि एउटा आस्था मात्रै हो यसको सिद्धान्तले चल्छ यो अमूर्त हो मूर्तताले चल्छ विचारले चल्छ सिद्धान्तले चल्छ अहिले देशलाई चाहिँ नि नेपाली जनताले एउटा विकल्प चाहिएको छ ल न शेखर दाई ल न के अरे गगनजी हामी हामी पार्टी गरौँ यो शेरबहादुरले मुठी लिएर आएको थिएँ मुरी मुनि मुठी लिएर आएको थिएँ मुरीहाए यिनलाई छोडिदिऊँ यो यिनको भजन मण्डली यो भ्रष्ट तस्करहरूलाई छोडिदिउँ भन्दाखेरि त्यो पार्टी छोड्न सकेनन् किनभने बिस्तारै आउने देशभरिका कार्यकर्ता रुख चुनाव चिन्ह चार तारे झन्डाको लोभ गरेर बसी जनताको लोभ गरे मेरो देश डुब्दैछ मेरो देश तस्करले आज देख्नुभयो दुर्गा प्रसाद आन्दोलनले फोरकास्ट गर्दाखेरि देश कसरी लुटिएको रहेछ तस्करहरूले कसरी लुटेका रहेछन् देशको आर्थिक सुचाङ्क के छ भने देश त्यसरी चाहिँ अब गगन थापालाई पनि अथवा रविको सहकारीको पनि यिनीहरूको विषयमा अनुसन्धान हुनुपर्छ गगन थापाको बाख्रा जति बेला पनि जसले पनि चाहिँ गगनलाई बाख्रा बाख्रा भनिराख्दाखेरि त गगन स्वयंलाई पनि बाख्रा देख्दा डराउने भयो होइन जसले हेरे पनि बाख्रे भन्नु भने उसले अपराध नगरेका रहेछ उसले पनि क्लिन चिज त पाउनु पऱ्यो अपराध गरेका रहेछन् त बा उनलाई पनि त हुनु भएन होइन उनले अपराध गरेका रहेछ नि उनी अरूलाई चाहिँ नि यो अपराधी नै हो भनेर चाहिँ नि मिनट सेकेन्ड लाउँछ भने त गगन त उब्गिनु भएन नि त्यस कारण रविजीहरू तपाईँहरू सत्तामा हुनुहुन्छ गगनजी पनि ठुलै माछामा पर्छन् होइन तपाईँहरू छानबिन गर्नुहोस् अनि फेरि क्यान्टोनमेन्ट भनेपछि तपाईँको आशय भनेको रवि लामी छानेले गगन थापाको बाख्रा पालनको पनि छानबिन गर्नु पर्यो छानबिन त गर्नु पऱ्यो नि उनलाई सहकारीमा छानबिन गर्नुपर्छ यो अपराधी नै हो एक नम्बरमा चाहिँ नि रविले चाहिँ नि आफूले आफूलाई जेलमा हाल्नु भनेर उसले बोलिरहेका छन् त छानबिन गर्नु पऱ्यो नि त उसले पनि उनले, उनले, उनले उनलाई गर रविले आफूले आफूलाई पनि गर्नुपर्छ किनभने भुटानी शरणार्थीको बेलामा क्यान्टोनमेन्ट नै खोल्नु सभापति मन्त्री प्रधानमन्त्री जू क्यान्टोनमेन्ट चाहिँ खोल्नुहोस् भन्नु भएको छ नि तपाईँले अन्त क्यान्टोन ठुलो माछा भनेको अब दोस्रै लागेका मान्छेहरू है अब एउटा ठुलो माछा तपाईँको प्रचण्डै भइहालेँ क्यान्टोन्मेन्ट भनिन्छन् होइन mm. अर्को सबैभन्दा ठुलो माछा भनेर चाहिँ केपी केपिओली mm. केपिओली त माछा माछा ओयल माछा उनको त पेटभित्र पनि कतिपय माछा छन् भ्रष्ट तस्कर माछा तपाईँको त्यो दुर्गा प्रसाईले चाहिँ भण्डापुर गरेका छ दर्जन जति मध्येमा नब्बे पर्सेन्ट जति तस्कर केपिओलीकै पेटमा छन् त्यही गर्भबाट जन्मेका छन् अप्ठ्यारो परे बच्चा चाहिँ त्यो कुखुराले यसरी चाहिँ आफ्नो बच्चा छोप्छ नि त्यसै गरी अहिले त छोपिआएको छ नि केपीले त्यो छोप्न त सरकारमा गएको नि अहिले त केपी ओली माथि लागेको तपाईँको गिरीबन्धु टी तपाईँको यो भ्यू टावरको तत्कालका भ्रष्टाचार अनि तपाईँको दर्जनौ भ्रष्टाचारका प्रकट त छँदैछन् अनि व्यापारीहरूलाई डङ्किडङ फिल्म देखाइदिनु थाले दुर्गाप्रसाईले ए लाउन चाहिँ हामीले तपाईँलाई दिएको अरब अरब फिर्ता गर्ने कि हामीलाई बचाउने भनेपछि शेरबहादुर कहाँ गए टाङमुनि छिर्न लाउन शेरबहादुर तिमीहरूमा शेरबहादुरले चाहिँ होइन मेरो त केपी केपिओलीसँग चाहिँ नि अब भोटको लेभलसम्मबाट चाहिँ नि एग्रिमेन्ट एक गरेर आएको गठबन्धन म मान्दिनँ माने नमानेपछि तपाईँको रातारात गरेर चाहिँ नि धेरै दिनदेखि त खेती नै लगाइरहेका थिए यतातिर यता भएन भने यता एट एनी कस्ट यो गठबन्धन तोड आफ्नो भ्रष्टाचार काण्ड मेरा भ्रष्टाचारी केपी ओली प्रचण्डको टाङमुनि तपाईँले भने टाङमुनि छिर्न चाहिँ किन तयार भए त

Mm -hmm. गोरु ब्याउँछ mm -hmm. कुखुराले पाडो पाउँछ कैँचीले रुख काट्छन् वनचरोले mm -hmm. कागज काट्छन् भन्थ्यो के हो रविजी हो नेपालको इतिहासमा भैँसीले चाहिँ नि अन्डा पार्ने र कुखुराले पाडो पाउने त्यसैले तपाईँ पनि पे सहकारी काण्डको आरोप लाग्दा लाग्दै गृहमन्त्री बन्नुभयो अनि mm -hmm. त्यसपछि भैँसी होइन हात्ती भएको केपी ओली थुप्रै तपाईँको भ्रष्टाचारीहरूलाई भुँडीमा राखेर तपाईँको तिरलाई बचाउनुको लागि बाख्राको टाङमुनि छिर्नुभयो प्रचण्ड त बाख्रा नि बत्तिस सिटे होइन हो त्यो बत्तीस सिटे त्यसपछि गाई हुँदैन गदा, गदा जति नुहाए पनि गाई हुँदैन भन्थे अनि त्यो गदा तपाईँको चाहिँ भारतमा गएर यिनले आजा गरेर गरेका थिए नि प्रचण्ड मुर्रा भैँसी ल्याउँदाखेरि मेरी आमे संसदमा मुर्राका मुर्रा लगाएर अनि त्यसपछि केपी अनि त्यसपछि तपाईँको हात्ती चाहिँ बाख्राको टाङ्मुरी पनि छिराउनु हो कारण के त भन्दा कारण यो देशमा सबैभन्दा रिस तपाईँको केपी ओलाई कसै सँगसँगै प्रचण्डसँग छ बुझ्नुभयो आज पनि आज पनि बुझ्नुभयो अब के त उसले केपीले सके त प्रचण्डै सि प्रचण्डै सिद्धाउनी हो केपीले रविलाई त तपाईँको मैले त भन्ने गरेको थिएँ के अरे कमल थापा र लिङ्गेनको चाहिँ बाटोमा हिँडाएँ हिजै हिँडाए हिजो हिजै मात्रै हिँडाए तपाईँको चाहिँ अहिले सबैभन्दा च्यालेन्ज चाहिँ रवि लामी छानुको लागि माओवादीका नेताहरूलाई छानबिनमा तान्नुभन्दा पनि एमालेका नेताहरूलाई छानबिनको दायरामा ल्याउनु एमालेका नेताहरूलाई कानुनी कडगरामा उभ्याउनु नै सबैभन्दा बढी चुनौतीपूर्ण छ भनेर भन्छ नि कि यो साँचो हो एकदम एकदम एक्ज्याक्ट हो प्रचण्ड जति प्रचण्डले त मैले प्रचण्डले त हिजो पनि फाइल खोल्नलाई अरूले भन्दा तपाईँले केपिओलीको पालामा कहिले फाइल खुलाइ देख्नु छ छैन प्रचण्डको पालामा त खुल्यो त्यसपछि प्रचण्डले त पहिलो घाँसमा त मरालाई चाहिँ नि लु स्वा पारो भनेर दिए त घाँस खान होइन तर अब छानबिनमा भेटे के भेटेनन् थिएन भने किन पक्रिया थियो भने किन जोड्या तर लु जे गर्छौ गर भन्दा त प्रचण्ड त आफू प्रधानमन्त्री हुँदा आफ्नो चाहिँ उप आफ्नो चाहिँ तपाईँको चाहिँ उपाध्यक्षलाई त जान दिए नि त भनेपछि केपी ओलीले त आफ्नो पार्टीका मान्छे त के आफूले पैसा खाने गरेका तस्करलाई पनि छुन दिँदैनन् ल अब रवि रविजीले चाहिँ नि तपाईँको प्रचण्डलाई त्यसपछि केपीको गिरीबन्धु टीमा मुद्दा त मुद्दा त फेल भयो नि त मुद्दा जब हारे भने अपराध पनि स्वीकार्नु पनि परेन तिन सय त्रिचालिस बिघा उन्नाइस कट्ठा तेह्र धुर जग्गा जो एक धुरको तपाईँको चालिस पचास लाख जाने जग्गा खरबको जग्गा भने अब त्यो केपी ओलीले तत्काल आफ्नो गिरीबन्धु र भ्यू टावरमा अब यो चाहिँ एमाले र त होइन के अरे माओवादी र कङ्ग्रेसको कोइलेक्सन रहिरह्यो र नाडकाजीहरूको यो रफ्तार रहिरह्यो भने त्यसमा आफू जेल जानुपर्ने भयो आफू जेल जानुपर्ने बाँचे बुझ्नुभयो तत्काललाई तत्काल रविलाई पनि धेरै चर्चा आयोले हे रवि बाबु यो छ बाबु त्यो छ बाबु भनी भनिकनले लिङ्गेन खल्तीमा हालेका कमल थापालाई कमीमा हालेका अब यो चाहिँ नि रविको काँधमा राखेर बन्धु पड्कान पाइयो भने एकातिर सारा अपराधको बोझ जति रविको रविलाई बोकाइदिने अर्कोतिर आफ्नो रागको डाँडे हाल्छु बाह्रदली तिम्रो कामसित अब बारदलीलाई बस देशको राज्य त हामी गर्ने हो भन्थ्यो नि त नो नट अगेन भनेर आएको हो नि त वान अगेन ट्वाइस अगेन गरे नि त अहिले यो ट्वाइस अगेन भयो रविको लागि यो के केपी प्रचण्ड हो ट्वेस अगेन गरेपछि आफूलाई नट नो नट अगेन भनेको आफूलाई यति धेरै भ्रष्टाचारी चाहिँ नि करार गरेको पीडा थियो फेरि यो अरू अरूभन्दा केपी चाहिँ असाध्यै कुर असाध्ये मनवाभित्र गडेर लिने स्वभावका रहेछन् क्या मैले देखेको केपी भनेपछि केपीलाई त तँ पनि रिस तैँले मलाई बारदलीमा बस भने तँलाई नै तेरै काममा राखेर मेरा सबै भ्रष्टाचारी नि बचाउँछु म पनि बच्छु त्यसपछि गएर तल सिधाइदिन्छु त्यही भएर त मैले रविजीलाई यति धेरै रवि लाउन के गरेँ किन गएको यो, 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 यो दुईटा बाका नाका डाँडी फाँदनी अहिले तिनै बाका टाङ टाङमुरी छिरेर जाने मेरो यति कडा प्रार किन गरेको नि त्यही त हो नि बुझ्नेलाई त बुझ्नेलाई सिर्खड्नु नबुला खुर्पा आपिड भन्थ्यो नि रविलाई र रविका भक्तलाई खुर्पा भयो त्यो खुर्पाको बिडले मलाई चाहिँ बिडले आज खुर्पाले चाहिँ काट्ने भयो के राजनीतिक वृत्तमा के भन्छन् भने नि रिताजी रवि त आधा आधी लगभग सकिए आधा आधी बाँकी छन् आधा आधी पनि सकिनलाई चाहिँ केपी लागि परेका छन् भनेर होइन रविको त आधा आधाहरू रविलाई त सुरुदेखि नै केपी केपी लागे नि केपी जोसँग लागे नि तपाईँलाई थाहा छ ग्रहहरूमा नि नवग्रहणले केपीले जसलाई काखी च्याप्यो त्यो मान्छे सिद्धिन्छ सिद्धो सिद्धो तपाईँको चाहिँ नि ग्रहहरूमा नि रा र केतु लागेपछि अरिष्ट हुन्छ भने थाहा छैन हो केपी लागेपछि त त्यो ग्रहको चाहिँ कुलङ्गार कालो दिनु सुरु भयो के तपाईँको हेर्नुहोस् त कमल थापालाई राजेन्द्र अब अब अहिले अस्ति मात्रै हेर्नु भएन तपाईँको चाहिँ मिडिया सेक्टरबाट आएको मान्छे <laughs> यो देशमा सबैभन्दा बढी मिडियाको तागत कसैले प्रयोग गर्यो त रविले जेल गरेर आएका हुन् त बोलेर बोलेर खाएका अर्को चाहिँ यो देशमा कसैले चाहिँ तपाईँको मान मर्दन अहिले आएको भनेको कुनै पनि व्यक्तिको मान मर्दन गरे गर्यो भने त्यसको नियमन नियमन गर्ने न हो <laughs> त मान मर्दन कसैले गर्यो नेपालको राजनीति भने त्यसको सुरुवात पनि तपाईँको चाहिँ रविले गरेको बालबाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई एक एक फाइल झन् लगाएको डाँडी उफ्री उफ्री भाँच्छु तेरीमा मारा हिसाब खोज्छु कसैलाई मारा करार गरे Mm -hmm. कसैलाई ठग करार गरे कसैलाई भ्रष्टाचारी करार गरे भनेपछि सबैभन्दा त बाटोमा ढुङ्गाले ढुङ्गाले हान्ने हुन्छ जनतालाई भनेपछि त्यतिसम्म मान मर्दन घर सिद्धिएको मान्छेलाई मान मर्दन गर्न नपाइने र त्यसमा चाहिँ ऐन प्रश्न प्रष्ट लोकतान्त्रिक व्यवस्था भने छ नि यो देशलाई होइन हो ऐन तफामा प्रष्ट लेखेर लेखेर सिडियोका काम कारबाहीका बारेमा देखाएको छैन लेखिँदा लेखिँदै अर्को विशेष अधिकारको चिठी लेखेर पठाएर चौबिस घन्टा नपुग्दै उल्ट्र गर्नुपर्ने चिठी किन पठाएको अडान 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 खोइ सारा मेरो मुटु जाइन्छ मुटु बाक्को जस्तो मुटु जाइन्छ सिंहको जस्तो त्यस्तो मुटु त मेरो मात्रै छ भन्थे दुई दिनमा चाहिँ उनले गर्भाइ गर भने गरिदिए सर्वत्रबाट विरोध हुन्छ भने थाहै थियो सर्वत्रबाट विरोध चाहिँ अब झिक्दे भाइ धेरै विरोध आयो भने नुङ्गाउनु थियो खुइल्याउनु थियो खुइल्याइदियो अरे ठाउँ पायो भने त तपाईँको लोकतन्त्रको घाँटी पनि नि रहेछ ठाउँ पायो भने त गणतन्त्रको चाहिँ नि घाँटी पनि निभनेर रहेछ ठाउँ पायो भने त सिर्पेज लगाएर रा, निरङ्कुश राजा पनि बन बन्न तयार हुनुहोस् रवि भनेर देखाइदिएको देखाइदिएनन् रविलाई खुलाएन नि त अनि उता ठुलो माछासँग हल्ला गरे अघिल्लो दिन ठुलो माछा हल्ला गरे भोलिपल्ट लोन माछा फुस्काइदिए अनि ठुलो माछा म मा रविजीलाई भन्छु राजाको बन्दुकसँग धम्काउने प्रयत्न त कस्तो बुझ्यो आफैले थाहा छ भीम उपाध्याय एकचोटि चाहिँ यो अलिक बढी एक्टिभ भयो भनेर रविले ट्विट गरेका छन् बोले पनि छन् लेखेका पनि छन् देशमा चाहिँ नि लोकतान्त्रिक लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको वाक् स्वतन्त्रता हो अभिव्यक्ति स्वतन्त्रता हो र सामाजिक सञ्जालमा चाहिँ सक्रिय भएकै कारण र नेपाली जनतालाई जगाउनलाई एउटा चाहिँ नि व वाक् स्वतन्त्रता प्रयोग गरेका चाहिँ नि एउटा <muchas> चाहिँ नि पूर्व सचिवलाई यसरी थुन लोकतन्त्रको उपस हो तत्काल रिया गरियोस् <muchas> थुन्दा अनि आज तिनै केपीको केपीको कसलाई कसलाई केपीलाई सिद्धाउन मन लागेको छ यसको काँधमा राखेर तपाईँको चाहिँ रविको काँधमा राखेर केपीले यता तेर्सो भन्छन् कटेक केपीले सिद्धिने हो काँधमा उसको हो केटेक बन्दुक पनि केपीको त्यो टुटा गोली हुन्छ नि गोली गोली पनि बन्दुकको बन्दुकभित्र गोलीको निशान के निशान सिकार सिकार पनि गोलीको प्राक प्लाक्क थियो लुभाइ त्यता थित्ने त्यता लाइ भन्ने यहाँ राती थिन रविलाई चाहिँ प्रयोग गरे र अहिले तपाईँले किन गयो भन्नुभएको थियो नि आन्दोलनको चारवटा फिल्म नि केपीको लागि सबभन्दा टाङ्गुडी छिरे एक शब्द सुन्नुहोस् यो रवि लामी छानेकालाई प्रचन्नले सिद्ध्याए भनेर कतिले भन्छन् होइन धेरैले फेरि केपीले सिद्ध्याए भनेर भन्छन् सिद्ध्याएको चाहिँ कसले हो रवि लामिछानेले यो आधा आधा सिद्धि भनेर मान्छेहरूले भन्छन् पहिला जस्तो पहिला जस्तो त रवि आफ्नै बुद्धिले सिद्धि जान्नेलाई छान्ने भने मान्छेले आफै जान्नुपर्छ है

त्यसपछि तपाईँको नि अहिले चाहिँ तपाईँको चाहिँ एनसिएलको कुरा आयो त्यो बेला पनि म कता गति के गर्थेँ यहाँ गरेँ अब चाहिँ रितो गाडी गरेर कता हाल्लेँ कता चाहिँ बुटोलतिर लागेँ समय उसले पनि जुन समय जे बोल्नु पर्ने हो जे गर्नु पर्ने हो नि त्यो गरिरहेका छैनन् अब अहिले तपाईँको चाहिँ नि सरकारमा जानलाई यति धेरै लालायत किन हुनुपर्थ्यो चौरासीमा आफैले आफैले अस्ति अक्टोबर तेइस दुई हजार चौधमा के भनेर लेखेका छन् भने ल तिमीहरू चाहिँ एमाले काङ्ग्रेस माओवादी सब मिलेर चाहिँ नि जो जो मिल्छौ मिलो हामीलाई एक्लै बनाए पनि बनाऊ हामी एक्लै बस्न तयार छौँ रासोपा चौरासीभन्दा अगाडि कहीँ जाँदैन अर्जुन दृष्टि चौरासी एउटै उद्देश्य एउटै लक्ष्य एउटै आचरण एउटै स्वभाव अनि तपाईँहरूको सटर किन बेग्लै बेग्लै एक्लै सटर फेरि हुन्न भनेको थिएँ अब रिता खनालले स्वतन्त्र नि म त मलाई त यहाँ भित्र अधिकारी छिटो आउँछ बोल्ने एउटा गर्ने अर्को भनेर अहिले क्या त्यही प्रश्नलाई उनले भनेका कुरालाई म जत्तिको स्वतन्त्र मान्छे रवि त्यसो भए अब तपाईँ सटर बन्द गर्नुहोस् बजारमा दुर्गा प्रसाई अभियानको एउटा पीडित जनताको सटर छ त्यो सटर चाहिँ चा नि राम्रोसँग तिनले काम गरिरहेको छन् तिनलाई नि बरु सहयोग गर्नुहोस् तपाईँको सटर बरु त्यतै कुरा मिल्छ भने त्यो सटर बन्द गरेर सटर बन्द गर्नुपर्छ भन्ने कुराको सूत्रपात गर्ने मान्छे रवि हो क्या कि त्यो सटर त्यतै कुरा मिल्छ भने सबै बाम ठाउँ भनिएको छ तपाईँ वामपन्थी हो भने त्यतै सटर बन्द गर्नुहोस् तर मलाई लाग्दैन उनी वामपन्थी होइनन् भन्ने मलाई लाग्छ प्रकारान्तरले सहकारीको त्यति त्यो पनि अपराध गरे भने उनलाई थाहा हुन्छ छानबिन गरोस् राज्यले होइन त्यति नै अपराध गरेको भने मलाई यति नै अपराधमा सिध्याउँछन् कि त्यहाँबाट डराएको हो भने त्यो तपाईँको कमजोरी भयो हो क्षमामा आगेपछि यति चाहिँ ल जति गर्छु गरेर नेपाली जनताले क्षेमा गर्छन् किनभने तपाईँले मलाई ठुलो अपराध गरेका अपराधीहरू को को बन्दुक तपाईँको काममा बोकिरहनु भएको छ तिनका शिकारलाई तपाईँ निशाना लगाइरहनु भएको छ त्यस कारण तपाईँलाई चाहिँ अझै पनि समय के छ भने तपाईँकोले चाहिँ सटरबन्दी गर्नु भन्नु थियो नि कि तपाईँको सटर बन्द गरौँ कि दुर्गा प्रसाईको सटर बन्द गरौँ दुई दुई थरी मिलेर तपाईँ बाह्रका फाइलकोलाई एक एक ठेगान लगाउने भन्नुहुन्थ्यो उनले यहीँ नै यी व्यापारीले पैसा यसरी लगिरहेछन् यिनीले नोट छापिरहेछन् यी यसरी तस्करी गरिरहेछन् राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्ककोले यसरी चाहिँ नि देशमा वित्तीय अराजकता त फैलाइरहेको छ देशको अर्थमन्त्रीको गलत मकसद मकसद गलत छ भन्न सबै दिइरहेछन् लु ए हो दुर्गा दाई तपाईँले चाहिँ नि के मैले त बोले मात्रै थिएँ त्यो त साँच्चै गरिबो रहनु भएको छ दाई भन्ने हो कि दुर्गा दुर्गाप्रसा रा, राज्यले दिएको लाइस होइन अङ्गरक्षकलाई समातेर राखेर रा, उल्टो गरेर रा। दुर्गा प्रसाद नमलाई थुनिहाल्छ नि त दुर्गा प्रसाय पनि चाहिँ नि हराए क्या भने नेपाली चाहिँ ने, नेपालीहरूले खोज्नुपर्ने स्थिति गराउनु भनेको रविको लागि हितकर हुन्छ रविको भोलिको राजनीतिको लागि भन्नुहोस् त सिद्धिनी त चौरासीको हराइदिने असीमै सिद्धिनी होइन रवि लामी छानेको राजनीतिक साख यिनै दुईवटा बारको पछाडि लाएर दुईवटा बारको दौराको फेरो समाएर सकियो भने देशमा जनता त निरा नै कालो बादल मडारिन्छ नि मैले त एकदम पहिलादेखि भन्ने गरेँ तपाईँको रवि लामी सानेले राजनीतिलाई रणनीति मिस्टेक गर्ने अधिकारै छैन भन्छु क्या मैले भन्छु र भन्थेँ अहिले उनले मिस्टेक गरिरहेका छन् होइन रवि लामी छ नेपाली जनता देख नेपाली त्यो त बजारमा मार्केटमा चाहिँ तपाईँले देख्नुहुन्न एउटा चाहिँ तपाईँ टिभीको च्यानल खोल्नु एक सौ एक बुद्धिजीवीहरू बोलिरहेका छन् राष्ट्रका रोड म्याप बोकेर होइन म पनि केही नेपाली काङ्ग्रेसबाट बाहिर निक्लिएर घर भात पकाएर खान बसे आएको हो र नेपाली कङ्ग्रेसले यो देशलाई उमालाउन सकेन नेपाली जनताको मुद्दा बोकेन जनताको नेतृत्व यतिको रान्ति बुझेको मान्छे भनौँ म पनि नेपाली जनताको नेतृत्व गर्न सक्छु भनेर निस्केको दुर्गा प्रसाई अभियान चाहिँ सडकमा चाहिँ नि सारा चाहिँ नि पीडितहरूको चाहिँ नि उद्धार गरिराख्दा ए दुर्गा प्रसाईसँग मेरा मुद्दाहरू मिले है केही कुरामा मेरो रिजर्भेसन होला भनेर त्यो अभियानमा हामी उभिएका छौँ भने त तपाईँको जम्मै चोर तस्कर ठगहरू देश लुट्नको लागि सटरहरू जम्मै बन्द गरेर विभिन्न नाम राखेर रा, देश लुटिरहेका रा छन् सहकारीबाट पनि जनताको पैसा लुट्ने ब्याङ्कबाट पनि जनताको पैसा लुट्ने त थोरै तस्करलाई लुटाउने आफू लुट्ने त्यसपछि गएर तपाईँको देशको ढुकुटी पनि लुट्ने अन्तर्राष्ट्रिय स्तरमा शरणार्थी भोट राने शरणथी लुट्ने mm. यिनले चाहिँ नि मिली भएकैमा देश लुटेपछि देश बचाउनु पर्छ भन्नेको एउटा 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 सटर खुल्दैन mm. त त्यस कारण हामीले हामी त्यस्तो सटरको चाहिँ सटर थापेर आउनु सबैजना मिलेर अब देश बचौँ भनिरहेको छ र रवि लामी छाएको कारणले चाहिँ जनतालाई चाहिँ डिप्रेसन के रान्तिक डिप्रेसन जुन जोगी आयो नि कानै चिरेका यति विश्वास गरेको मान्छे हामीलाई घात गऱ्यो भनेर ती जनताले अर्को अहिले जन्मिएको हाम्रा सटर भनौँ न हाम्रा सटहरू चाहिँ हामी चाहिँ साँच्चीकै जनतालाई काम गर्न आएको हामीलाई पत्याइदिनुहोस् भन्दा पनि र अर्को कोही पिँढी जन्मिँदा पनि जनतालाई पत्याउन गाह्रो हुने स्थितिमा पुर्याइदिए त्यसले राजनीतिलाई ब्याग गरिदिन्छ mm -hmm. राजनीतिक चेतनशील नागरिकहरू चाहिँ राजनीतिबाट पलायन हुन्छन् राजनीतिमा भाग लिन छोड्छन् mm -hmm. जसले गर्दा पार्टीगत पार्टीमा जति मान्छे छन् नि ती मात्रै चाहिँ राजनीतिमा सक्रिय हुन्छन् भइसक्यो त जसका पार्टीमा धेरै कार्यकर्ता छन् Hmm. जसका पार्टीले धेरै फन्डाबाजी गर्न जान्दछ जनता अलि परिचालन गर्छ त्यसपछि तपाईँको चाहिँ पच्चिस तिस पर्सेन्ट जनताले भा चुनावमा भाग लिन थाले भने था त अनि यिनै चोर ठहरहरू त स्थायी भएनन् hmm. भनेपछि अहिले तपाईँको चाहिँ यो रविको राजनीतिले रविको पार्टीमा राम्रो राम्रो राम रा मान्छेहरू पनि छन् नि त रविजीको पार्टीमा भएका व्यक्तिहरू त्यसपछि रविको एउटा चाहिँ सम्भावना सम्भावना थियो होइन अनि रवि मात्र घाटा लाग्दैन रविको यो गमनले उब्जाएको नैराश्यताको ले खतरनाक परिणाम दिन सक्छ कि नेपालीहरू राजनीतिबाट सहभागिताबाट भाग भाग्न चाहन्छन् म यो राजनीतिको नाम लिन चाहदिनँ भन्छन् र सक्ने जति विदेशी केही छन् अझ विदेश पलायन यस्तो देश नि कोही बस्छ यो देश उमो लाग्छ राजनीति गरिरहेको यो गति पुरानो त यस्ता भए भए नयाँ त नयाँलाई त्यही पुरानाले बोक्दियो कि पुरानासँग वाक्य देख्क र नयाँ खोज्या नयाँ पुरानोको चाहिँ नि बन्दु दुइटामा दुईवटा बन्दु बोकेर उनले जल्ला जल्लाबाट सिकार हो नि अहिले यिनका सिकार काङ्ग्रेसबाट काङ्ग्रेसमा सम्बन्ध व्यापारीहरू नेपाली जनता त न्यायाधीश हो नि ऊ न्यायाधीश पनि हो वकिल पनि हो उसले गलत हुन्छ वकालत गरिदिन्छ जति बेला चाहिँ नि नि उसले उसले चाहिँ न्यायको लागि चाहिँ नि मतदान गर्नुपर्ने हुन्छ त्यति बेला आफ्नो मत उसले ठाउँ अब छुट्दा छुट्दै निर्धारित समय सकिन पनि लागेको छ दुर्गा सबैभन्दा नजिकको बाद र तपाईँ त्यही भएर सोधेको मैले होइन म उहाँले मलाई चाहिँ नि मेरो धेरै दिनदेखि विगत एक हप्तादेखि दुर्गा पुरै लगभग फरार हुनुहुन्छ हराउनु भयो भनेर फरार त के हुनुहुन्थ्यो र दुर्गाजीको घरमा म हेर्दाबाट आएको थिएँ बेलुका एउटा के रहेछ उहाँको त्यो बन्दुकहरू पनि पक्रिएको त्यसपछि यो के अरे सम्बन्धन उनको कलेजको पनि विषय थियो एकचोटि पुग्छु नि त के रहेछ भनेर दुर्गाजीलाई सम्बन्धन पनि त्यो दिन रिजल्ट आउने भनेर तपाईँको परिणाम फैसला आएन अलिक फ्रस्ट्रेट छन् कि भनेर गएको थिएँ म Mm -hmm. जान पर्ने एउटा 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 मानवीय ऊ पनि हो नि त दुर्गा त दुर्गाप्रसाद चालिस पचासजना मान्छे राखेको एकदम उज्यालो न राखेर लगाएर साथीहरू हेर्नुहोस् मैले गर्दा राजना मान्छेले एउटा मात्रै तस्करको विरुद्ध बोल्यो भने त mm -hmm. त्यो तस्करले त्यो व्यक्तिलाई मारिदिन्छ त्यसको ज्यान सुरक्षित छैन भने म यो देशको दर्जनौ तस्करहरूको विरुद्धमा एक एक फिल्म निकालिरहेको छु देशका उच्च पदस्थ राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर अख्तियारको प्रमुख प्रमुखसम्म मेरो निशानामा छन् गलत हुन् राष्ट्र लुटे यिनले नीतिगत रूपमा भनिरहेको छु देशमा तपाईँको प्रधानमन्त्री बनेका राष्ट्रपति बनाउन सक्ने देशलाई चाहिँ चलाएका व्यक्तिहरू तिनवटा तिनवटा पार्टीको म विरुद्धमा छु रविजीले गल्ती गर्छु रविजीलाई पनि यो चाहिँ गलत हो है मलाई देशको गृहमन्त्रीकै विरुद्धमा चाहिँ गृहमन्त्री तपाईँ फस्नुभयो तपाईँले यो गल्ती गर्नुभयो उनका विरुद्धमै म बोलिरहेको छु भने के म सुरक्षित छु जेल जाने मेरो लागि ठुलो कुरा हो भने मेरो श्रीमतीले त लुगा पट्टाएर राखेकी थिइन् आज नै जुन दिन उसको त्यो अङ्ग पनि राखे राखेकी थिइन् भने मेरो आवाजलाई थुनेर चाहिँ नि यो आन्दोलन दबाउन खोज्छन् भने यिनले आफ्नै विगत सम्झाउ हुन्छ देशमा निरङ्कुशताका कारणले यिनीहरू जन्मेका हुन् त यिनका निरङ्कुशताले घर गर घरमा दुर्गा दुर्गाप्रसाद जन्मिन्छन् जाने खतरा त छोराछोरी हिसाब किताब जम्मै बुझाइसकेको छु अन्त एकदम चाहिँ म मेरो ज्या मलाई जेलको त ठुलै कुरा होइन ज्यानै ज्यानकै विषयमा हिसाब बुझाएको छु भनेपछि यिनीमा चाहिँ एउटा व्यवसाय यति बेला एउटा अभियान चलाएको मात्रै होइन परिआउँदा रा देशको चाहिँ राजनीतिक नेतृत्व पनि लिन सक्ने मेच्युरिटी यिनीहरूमा रहेछ भनेर मैले त्यो दिन मेरो भित्री मनले सलाम गऱ्यो कि बुझ्नु भएन मैले चाहेको मैले देख्न चाहेको दुर्गा दुर्गाप्रसा मैले देखेँ भनेपछि अब ती दुर्गापोषाले भोलिपल्ट मलाई रिता चाहिँ मेरो त अब बाह्र गतेसम्म फैसलाको कुरा पनि छ अब एउटा आमसभा हाम्रो आम दाङमा चौबिस गते दाङमा छ त्यो आमसभामा हजुर पनि जानुपर्छ जुम्लामा पनि बाइस गते गर्ने कि भनेर सोच्दैछु म चाहिँ यति बेला मेरो चाहिँ क्यान्सरको यो फलोअप पनि गर्नु छ यसमा चाहिँ मुम्बईमा चाहिँ यसको चाहिँ अलिक राम्रो फलोप छ म म जाँदैछु भने यस ल स्वास्थ्यको शुभकामना भने त्यसपछि अब कोही अरू कोही भाग छैन अब समोनी हो भने त मान मर्यादा अस्ति उहाँहरूले चाहिँ नि जारी गरेको पेपरले हुने हो भने त अब देशको गृहमन्त्री प्रधानमन्त्रीहरूलाई म पनि ज्यानमा मैले मैले भनेको होइन पाँच हजारको सत्र हजार पाँच हजारको जिम्मा मैले ल्याए भन्नु चाहिँ मैले ज्यान मार भनेकै छु केपी केपीएदेखिको सबभन्दा ठग भनेकै छु देवार आर्जु चाहिँ महारानीहरूलाई पनि यिनले गरेका भ्रष्टाचारमा पक्राउ गरेर भन्दैछु भने गगनले बाख्रा चाहिँ नि खागा गगनमाथि छानबिन गर भन्दैछु म स्वयं गृहमन्त्री आफूले आफ्नो सहकारी काण्डमा चाहिँ छानबिन गर्नुहोस् गलत भए नेपालको राज्य जय नेपाल गरेर बाहिर लिनुहोस् गलत हुनु भने क्लिन चिट लिनुहोस् भन्दैछु भने त मलाई पनि समाते भइगयो भनेपछि गलत मान्छे र अन्तिममा म जहाँ जाँदै दुर्गा प्रसाय भाग्ने मान्छे होइनन् उनी भाग्दैनन् र म चाहिँ नि रविजीलाई अझै पनि समय छ रविजी जो यो राष्ट्रका तस्कर ठग पीडितहरूको बारेमा बोलिरहेछन् त्यो व्यक्ति यदि दुर्गा प्रसाय भागेका हुन् भने रविको राजनीतिको लागि यो ब्याक फायर हुन्छ जति जतिसक्दो छिटो दुर्गा प्रसाद हाजिर गर्ने दिनमा कसैको छ भने आजको दिनमा रविको छ अन्तमा म दुईवटा कुरा भन्छु है तपाईँको मिडियामा संक्षिप्त राख्नुहोस् है संक्षिप्तमा राख्छु एउटा सेनाको पैसा सेनाको बयासी अरब छ अरे त्यो पैसा माथि यो यो सरकारले आँखा लगाएर हेटवटा कपडा उद्योग खोल्ने भनेर त्यसो एक दुई एक दुई एक दुई अरब खर्च गरेर अरू पैसा पार्ने चाहिँ सपना देखिरहेछन् यिनले पैसा कहीँ देख्नुहुन्न खबरदार नेपालको इन्स्टिट्युसनल बढी त्यो सेनाको पैसा चलायो भने र त्यहाँका चाहिँ टप जो प्रधान सेनापति जो हुनुहुन्छ उहाँलाई पनि उहाँ चिफ अफ एउटा एउटा कमान्डर उहाँले पक्कै बचाउनुहुन्छ भने मलाई आशा लागेको छ तर यिनले यिनले विभिन्न चाहिँ प्रयासहरू गर्लान् त्यो प्रयास र मलाई सेनाको पैसा बयासी पचासी अरब रुपियाँ चाहिँ त्यो चाहिँ चलाउने भन्ने तयारी छ तयारी तयारीमा हेर्कपडा उद्योगमा लगाउने भनेर यिनीहरू लागिसकेका छन् खबर दाँत छुन पाउँदैनौ भनेर भन्न चाहन्छु त्यो सकल दर्जा पिओनदेखि लिएर गएर आइजिपीसम्मको के अरे प्रधान सेनापतिसम्मको तपाईँको अहिले वर्तमान काम गरिरहेका र पूर्वहरूको कोष हो त्यो त्यो छुन पाउँदैनौ कर्मचारी सञ्चार कोषको केही पैसा चलाइसकेको छ कर्मचारी सञ्चार कोषको पैसा चलाउन पाउँदैनौँ त्यो पनि म खबरदारी गर्न चाहन्छु अर्को तपाईँको ब्याङ्कहरूमा हामीले त वित्तीय पीडितमा लघु वित्त पीडितलाई तपाईँको चाहिँ रविजीले चाहिँ नि अस्ति चाहिँ मिटर ब्याजी पीडितलाई चाहिँ घर पठाउनु भएको छ चक्लेट भाडा सकल भएर होइन कारण तर तत्काल गर्नुहोस् लघुवित्तको सम्बोधन गर्नुहोस् तत्काल लगाउनुहोस् तपाईँहरू अर्थमन्त्रीज्यू वित्तीय अराजकता भन्ने अब अब आफू सुनकाण्डमा फस्ने र राष्ट्र ब्याङ्कले चाहिँ नि के गरेको छ भने एउटा मान्छेले ब्याङ्कबाट लोन लिनु पर्यो तपाईँ अहिले पचास लाख लोन लिन जानुभयो भने तपाईँले चार करोड पाँच करोडको देखाउनु पर्ने पचास लाख लोन लिँदा तपाईँले डेढ लाख रुपियाँको आम्दानी देखाउनु पर्ने अनि तपाईँले ट्याक्स बुझाएको हुनुपर्ने अनि यति त नेपालीले ने गर्न सक्दैन अनि त्यो त्यो सहकारीमा जान्छ mm. सहकारीको चपेटामा राष्ट्र भएको नीतिले पठाएको यसको सबैभन्दा खराब यो नीति बनाएर यो देशको अर्थव्यवस्थालाई यसरी चिया पेलाएर ने नेपालीलाई चाहिँ नि सहकारीको शरणमा लघुवित्तको शरणमा राष्ट्र बैङ्कले पठाएको छ राष्ट्र बैङ्कले लचकता अपनाओस् महाप्रसादलाई चाहिँ नि यो सरकारले चाहिँ नि हटाएर भने यो देशको लागि दुर्भाग्य हो एउटा म त्यो भन्न चाहन्छु अर्को व्यापारीहरू यो देशको चाहिँ नि अहिले वित्तीय अहिले चाहिँ नि देश त तपाईँको वित्तले थला परेको छ नि अहिले देश त ओह्रालो लागेको छ नि देशको व्यापार घाटा छ नि देशमा होइन मन्दीमा छ नि देश यहाँका चाहिँ मध्यमवर्गीय व्यापारीहरूले आठ पर्सेन्टमा लिने भनेर लिएको कर्जालाई देश मन्दीमा रहिराख्दा के गरी होला आज चाहिँ व्यापारीहरू हाम फालेर मरिराख्दा बाह्र पर्सेन्ट आठ पर्सेन्टबाट तेह्र चौध पर्सेन्ट रुपियाँ खाएर अनि ब्याङ्क चाहिँ फाइदामा जाने यति नै तस्कर बिजे पैसा लानेहरू मुठीभरहरू

त्यो ऋण लिएर बिस लाखभन्दा बढी ब्याज बुझाइसकेका अब तिर्ने केही पनि नभएका ब्याङ्कले लिलाम गऱ्यो भने सडकमा पुग्ने राज्यले त सुकुमवासीलाई त जग्गा जग्गा दिएर बास बनाइदिनुपर्छ भूकम्प त बास बनाइदिनुपर्छ भने बास भएकोलाई किन सडक